काङ्ग्रेसले राजाबाट सिक्यो संस्थागत रूपमा भन्ने लाग्छ मलाई चाहिँ। हामी एमाले भएर काङ्ग्रेसबाट सिक्यौँ, उनीहरूसँग सङ्गत बढ्दै जाँदाखेरि हामीले सिक्यौँ, हामी दुइटै मिलेर माओवादीलाई घुस खान सिकाएका हौँ भन्ने लाग्छ मलाई चाहिँ। किनभने हामी आफू जस्तै बनायौँ। यो मुलुकले किन दुःख पायो? यसले राज्य दोहन गर्दैन, यस्तो पार्टीको निर्माण गरौँ, हाम्रो पार्टीहरूलाई यस्तो पार्टी बनाऊ कि जसले जसका कार्यकर्ताले जसका नेताले राज्य दोहन गर्दैनन्, राज्य दोहन गरेर आफू र कार्यकर्ता पाल्ने यो होल स्ट्रक्चर यत्रो कति कैयौँ लाख, यसै हेर्दाखेरि पनि 20-30 लाख मान्छे त राज्य दोहन गरेरै पालिएका होलान् भन्ने लाग्छ क्या। अहिले हेर्दाखेरि मार्क्सकै भनाइमा मान्छेको पहिलो गतिविधि के हो भन्दा प्रोडक्टिभ गतिविधि हो, अथवा प्रोडक्टिभ गतिविधि प्रोडक्टिभ एक्टिभिटीले मान्छेलाई मान्छे बनाउँदै लिएर गयो। यस अर्थमा आज जुन जनसङ्ख्या हाम्रो यो रोजगारी नपाएको जनसङ्ख्या छ, यो रोजगारी नपाएको जनसङ्ख्या भनेको आजको मान्छे हुन नसकेको, आजको युगानुकूल मान्छे हुन नसकेको जनसङ्ख्या हो। यसलाई मान्छे बनाउने आर्थिक कुरा त छँदैछ, यसलाई मान्छे बनाउने एउटा बृहत मानवीय डाक्टर साहबले नै भने जस्तो मानवतावादी एउटा अभियान हो, एउटा प्रोजेक्ट पनि हो। यस हिसाबले हेर्दाखेरि चाहिँ हामीले सम्भवतः अरू 10-15 वर्ष राम्रो सरकार भयो, राम्रो सरकार भनेको मैले अरू धेरै भन्दिनँ, राम्रो सरकार कसरी हुन्छ होला भन्दा त्यस्तो पार्टी जसमा घुस खाने मान्छेहरू छैनन्। किनभने हामीले घुस खान कसरी सिक्यौँ होला भन्दा राजाले कसरी सिके त्यो परम्परामा सिके, अन्तबाट पनि सिके होलान्, काङ्ग्रेसले राजाबाट सिक्यो संस्थागत रूपमा भन्ने लाग्छ मलाई चाहिँ। हामी एमाले भएर काङ्ग्रेसबाट सिक्यौँ, उनीहरूसँग सङ्गत बढ्दै जाँदाखेरि हामीले सिक्यौँ, हामी दुइटै मिलेर माओवादीलाई घुस खान सिकाएका हौँ भन्ने लाग्छ मलाई चाहिँ। किनभने हामी आफू जस्तै बनायौँ। यो मुलुकले किन दुःख पायो? यो मुलुकले किन दुःख पायो भन्दाखेरि चाहिँ यसरी हामीले नसिक्नुपर्ने कुरा राजाबाट काङ्ग्रेसले सिक्यो, काङ्ग्रेसबाट हामी एमाले सिक्यौँ, जनताको बहुदलीय जनवाद भन्यौँ अनि काम चाहिँ राज्य दोहनकै गऱ्यौँ। पछि माओवादी आयो डाक्टर बाबुराम भट्टराई समेतको नेतृत्वमा, उहाँको गल्ती के थियो भन्ने मलाई लाग्छ भने मैले भनेको पनि छु लेखेको पनि छु, जब 62-63 सालमा त्यो राजतन्त्र हिँडेपछि दाबी गर्नु पर्थ्यो जनवादी क्रान्ति हामीले पुरा गऱ्यौँ, जनयुद्धले पुरा गऱ्यो भनेर भन्नु पर्थ्यो र अब हामी समाजवादी निर्माणका तर्फ लाग्ने हो, समाजवादी तर्फ निर्माणका तर्फ लाग्नका लागि हामीलाई आजको यो दलाल पुँजीवादले रोक्या छ र हामी राष्ट्रिय पुँजीको विकास गर्दै लामो योजना बनाएर 50-60 वर्षको योजना बनाएर समाजवादमा जाने हो भन्नु पर्थ्यो डाक्टर बाबुराम भट्टराई जतिको मान्छेले। उहाँ त्यसको त्यतिखेर ती आइडियाहरूको उहाँ स्वयंले विरोध गर्नुभयो, मलाई थाहा छ, मेरो किताबको उसमै उहाँले त्यसको त्यो आइडियाहरूको विरोध गर्नुभयो, त्यो गल्ती थियो, जसले गर्दाखेरि चाहिँ उहाँहरूले बाटो दिनु भएन, क्रान्ति सम्पन्न भएको छैन भन्नुभयो, कब्जा गर्ने कुरा गर्नुभयो अनि त्यो होल पल्टन माओवादी पल्टन जब बाटो देखेन त्यस पछाडि आफ्ना मामिलामा आफ्ना दुःख सुखका कुरा गर्न थाल्यो र उसले समाजको कुरा बिर्स्यो। यसरी यो राज्य भनेको पार्टीहरू हुन त अहिले उहाँले भन्नुभयो दुईवटा ठुला पार्टी बडा राम्रो कुरा हो, यी दुईवटा ठुला पार्टीसँग त्यो क्षमता छ मुलुकलाई साँच्चै 10-12 वर्षमा यही सामर्थ्य हुने हो भने 10-12 वर्षमा यिनीहरूले बेरोजगारी उन्मूलन गर्नेछन्, कृषिमा समस्या हटाउनेछन्, कृषिमा त क्रान्ति नै गर्छन् जुन मैले पटक पटक भनेको छु, एउटा राम्रो कमिटेड सरकार हुँदाखेरि 5-6 वर्षमा कृषि क्रान्तिको काम आजको कृषि क्रान्तिको काम गर्न सकिन्छ, 10 वर्ष वरिपरिमा आधारभूत रूपले उद्योग औद्योगिक क्रान्तिको जग बसाल्न सकिन्छ, 12-15 वर्षमा त हामी कहाँ बेरोजगारी अन्त्य गर्न सकिन्छ, त्यसले वैभव सिर्जना हुन्छ, शिक्षा स्वास्थ्यमा लगानी गर्न सकिन्छ र मुलुक त्यस पछाडि चाहिँ अरू सांस्कृतिक र भौतिक सम्पन्नताको समृद्धिको चरणमा जान्छ, त्यस पछाडि अर्को चरण आउला त्यो अहिले हेर्दाखेरि 30-40 वर्ष 50 वर्ष पछाडि समाजवादको केही राम्रो आधारहरू तयार गर्न सकिएला, बाटो चाहिँ यो हो। तर यही सरकारले के गर्ला भन्दा इतिहासमा आफैले गरेका अपराधहरू लुकाउन यसलाई चाहिँ अप्ठ्यारो हुनेछ, त्यसका नेताहरूलाई अप्ठ्यारो हुनेछ, किनभने हामीले स्ट्रक्चर नै त्यस्तो बनाएका छौँ कि यसले राज्य दोहन बाहेक मूलभूत रूपमा अर्थ गर्दैन नै भन्ने लाग्छ। यसको राजनीतिक अर्थशास्त्र हेर्दा, यी पार्टीहरूको राजनीतिक अर्थशास्त्र हेर्दा, त्यसले गर्दा कहाँबाट काम सुरु गर्ने हो भन्दा आउनुहोस् डाक्टर भट्टराई बाटोमा निक्लौँ र यस्तो पार्टी निर्माण गरौँ, त्यो वैकल्पिक नवैकल्पिक जेसुकै नाम राख्लान्,
होला त्यसको नाम, पुरानै पार्टी भनौँला हामीले, तर त्यसको पहिलो कुरा यसले राज्य दोहन गर्दैन। यस्तो पार्टीको निर्माण गरौँ, हाम्रो पार्टीहरूलाई यस्तो पार्टी बनाऊ कि जसले, जसका कार्यकर्ताले, जसका नेताले राज्य दोहन गर्दैनन्, राज्य दोहन गरेर आफू र कार्यकर्ता पाल्ने यो होल स्ट्रक्चर यत्रो कति कैयौँ लाख, यसै हेर्दाखेरि पनि 20-30 लाख मान्छे त राज्य दोहन गरेरै पालिएका होलान् भन्ने लाग्छ क्या अहिले हेर्दाखेरि। यो तँगारो हामीले तोड्न सकेनौँ भने हामीले केही पनि गर्दैनौँ। यो तँगारो जेसुकै नाम दिउँ, उहाँले क्रोनी क्यापिटलिजम भन्दै हुनुहुन्छ, म यो क्रोनी क्रोनी त त्यो टोयोटा पनि क्रोनी भन्न मिल्छ, सामसुङलाई क्रोनी भन्न मिल्छ, एलजीलाई पनि क्रोनी भन्न मिल्छ, क्रोनीले त्यो अर्थ दिँदैन, यस अर्थमा म दलाल पुँजीवाद भन्छु, डाक्टर साहबले क्रोनी नै भन्नु होला। यस्तो दलाल पुँजीवादबाट मुक्त पार्टी, क्रोनी क्यापिटलिजमबाट मुक्त पार्टी, जसले मुलुकलाई समाजवादतिर लैजान्छ भनेर अगाडि बढौँ भन्ने आह्वान गर्छु र म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।